अब भन्ने जो 8 औं राष्ट्रिय खेलकुद प्रतियोगिता हो त्यो प्रदेशकै नाममा त हुन्छ, किनभने यो संविधानलाई नै कार्यान्वयन गर्ने हामी सबैको उद्देश्य हो। त्यसै संविधान निर्माण भइसकेपछि कार्यान्वयन गर्ने गर्दा प्रदेशमा जान्छ त्यो। अब त्यसको निम्ति पनि हामी अहिले केही प्राविधिक कुरा नमिलेर हामी मध्य पश्चिमाञ्चल भनेर लिएका छौँ र नौ पनि घोषणा गरेका छौँ पश्चिमाञ्चलमा गर्ने, पोखरामा गर्ने गरी 77 र 75 हामीले 8 औं घोषणा गरेका छौँ। अलिकति थोरै मात्र स्मरण यहाँ आइपुग्ने बेला गरिहालौँ, हामीले मन्त्रालयबाट विशेष गरेर नीतिगत परिवर्तनको कुरामा चाहिँ ऐन परिमार्जन गरेर लिने भन्ने विषयमा हामी ड्राफ्टहरू गरेर अर्थ मन्त्रालयमा गएको छ त्यो सहमतिको लागि। चाँडै अब आउँछ र हामी कानुन मन्त्रालय भन्दै अब क्याबिनेट हुँदै हामी सदनमा पुऱ्याउँछौँ। दोस्रो कुरा स्पष्ट यसको 15 वर्षे मास्टर प्लान बनेको छ, यो फाइनल चरणमा पुगेको छ, हामी चाँडै सार्वजनिक पनि गर्छौँ। संरचनाका सम्बन्धमा हामी केही नीतिगत निर्णय, सङ्घीय ढाँचामा खेलकुदको संरचना कस्तो हुनेछ त्यो मन्त्रालयले वर्कआउट गर्दैछ भनेर अलिकति सङ्केत गर्नुभयो। यो खेलकुद मन्त्रालयको भूमिका चाहिँ अब यो सङ्घीय संरचनामा हामी कसरी व्यवस्थित गर्छौँ यो तुरुन्तै त्यसलाई व्यवस्थित गरेर जानु राम्रो हुन्छ। पूर्वाधार तयार गर्नुपर्दछ र विद्यालयमा अनिवार्य खेलकुदको बन्दोबस्त गर्नुपर्दछ, अनि साथसाथै जिल्ला जिल्लाबाट ल्याए विद्यार्थी यो खेलकुदको निमित्त छनौट गरेर ल्याइएकाहरूलाई होस्टलमा राखेर पढाउने बन्दोबस्त सहित सरकारले यतातिर ध्यान दिनुपर्दछ।